हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को प्र्याक्टिकल कम्प्लिट कोर्समा। र तपाईहरुलाई थाहा छँदैछ कि हामीले यसमा जति पनि कुरा सिकेका छौं सबै हाम्रो प्र्याक्टिकल बेस थियो है। र आज हामीले विन्डोज 10 को प्र्याक्टिकल पार्टमा के सिक्ने छौं त इज अफ एक्सेस सिक्ने छौं, कोर्टाना र अर्को छ हाम्रो अडियो सेटिङ। यति मात्र हैन, हामीले विन्डोज को डायलग बक्स, रन हैन, सँगसँगै हामीले अरु पनि धेरै कुराहरु सिक्ने छौं है। र यसमा हाम्रो टपिक अट्ने ठाउँ नभएको कारणले चाहिँ अरु टपिकहरु पेन्डिङ छ। हुन त हामीले धेरै नै कुरा सिक्ने छौं, तर आज हाम्रो मेजर टपिक चाहिँ इज अफ एक्सेस, कोर्टाना र अडियो सेटिङ। यो तीनटा भनेको के हो र तीनटाले हामीले पर्सनलाइज कसरी गर्न सक्छौं, आफूले चाहेको अनुसार यिनीहरुलाई चेन्ज कसरी गर्न सक्छौं, यिनीहरुको सेटिङहरु कसरी मिलाउन सक्छौं त, ती सबैका बारेमा आज हामी जान्ने छौं है। र हेरिहालौं कि हाम्रो यो युनिट 2 मा के कुराहरु बाँकी छ। ल हामीले चाहिँ हिजोको भिडियोहरुमा चेन्जिङ स्क्रिन रिजोल्युसन सम्म चाहिँ पढेको थियौं है। र आजको भिडियोमा हामी चाहिँ विन्डोज र डायलग बक्स, कस्टमाइज स्टार्ट मेनु यो चाहिँ हामीले सकिसकेका छौं धेरै पहिलेदेखि नै। टेलर द टास्क बार यो पनि हामीले सकिसकेका छौं। आजको हाम्रो मेजर टपिक रहेको छ युजिङ विन्डोज एन्ड डायलग बक्स, एक्सन सेन्टर, डिस्प्ले सेटिङ सकिसकेका छ, पावर सेटिङ, अर्को छ हाम्रो इज अफ एक्सेस, कस्टमाइज कोर्टाना, अडियो सेटिङ र डिफल्ट स्टोरेज लोकेसन। यी पाँचवटा टपिक चाहिँ आज हाम्रो मेजर हो है। यिनीहरुकै हामीले वरिपरि रहेर आज हामी प्र्याक्टिकल गर्नेछौं र नबुझेको कुराहरु सोध्नु होला है। म सधैँ अलवेज सिलेबस किन देखाउँछु ताकि तपाईहरुलाई आइडिया होस् के कुन कुन प्र्याक्टिकल भइसक्यो, कुन बाँकी छ, कुन हामीले गर्छौं त, त्यो कुरा चाहिँ जान्न जरुरी छ है। ल र इज अफ एक्सेस सुरु गर्नु भन्दा अगाडि म थोरै चाहिँ टाइम विन्डोज र डायलग बक्सलाई दिन्छु है। हुन त तपाईहरुलाई थाहा छ कुनै गाह्रो कुरो हैन, तर यो जान्न चाहिँ हामीलाई एकदमै धेरै जरुरी छ है। मैले चाहिँ हाम्रो नर्मल स्क्रिन ओपन गरे है, जुन तपाईहरुले कम्प्युटर अन गर्ने बित्तिकै देख्नुहुन्छ। देख्नुहुन्न भनेदेखि स्क्रिनको यो पार्टतिर क्लिक गर्नु होला है। यतापट्टि हाम्रो पार्ट छ स्क्रिनको, यो हाम्रो यो कुनातिरको स्क्रिनको जुन हाम्रो पार्ट छ नि, यहाँ लास्टतिर यो हो, यतातिर क्लिक गर्नु होला। एकचोटी थिचेमा सबै हाइड हुन्छ, फेरि थिचेमा हाम्रो सबै देखिन्छ। और विन्डोज डी यो बटनले पनि हामीले काम गर्न सक्छौं। ठीक छ, विन्डोज डी प्रेस गर्ने। ल अब आउँछ हाम्रो मेन कुरा कि विन्डोज भनेको के हो र डायलग बक्स भनेको के हो। विन्डोज भनेको नर्मल्ली हामीले कुनै पनि एप्लिकेसन, कुनै पनि सेटिङ गर्दाखेरि जुन पपअप आउँछ नि हाम्रो, जुन बाहिर निस्किन्छ एउटा इन्टरफेस जसले स्क्रिनको सर्टेन पार्ट कभर गर्छ, त्यो GUI लाई चाहिँ हामी विन्डोज भन्छौं। जस्तो कुनै हामी एप्लिकेसन खोलौं न। ल मैले चाहिँ यहाँनिर तपाईहरुको लागि फाइल म्यानेजरै खोले है। ल दिस पीसी नै ओपन गरे मैले। दिस पीसी ओपन गर्दाखेरि चाहिँ एउटा यो GUI ओपन भयो के, जसले चाहिँ के गर्छ त हाम्रो स्क्रिनको सर्टेन पार्ट कभर गरे के हो। यस्तो GUI जसले हाम्रो स्क्रिनको सर्टेन पार्ट कभर गर्छ भनेदेखि त्यसलाई हामी विन्डोज भन्छौं। अर्को पनि ओपन गर्न सक्नुहुन्छ र कन्ट्रोल प्यानलले मैले यो ओपन गरे, यो हाम्रो के भयो त एउटा GUI भयो र यो GUI लाई विन्डो भनिन्छ के। र अझ डिटेलमा गएर बुझ्नु हो भनेदेखि यो चाहिँ कन्ट्रोल प्यानलको विन्डो हो। अघि हाम्रो फाइल एक्सप्लोररको विन्डो थियो, कुनै बेला क्रोमको विन्डो हुन्छ, त्यो डराउनु पर्ने कुरा के पनि छैन। अब हामी जानौं डायलग बक्स भनेको के हो। ठीक छ, ल मैले एडमिनिस्ट्रेटिभ टुलमा चाहिँ डबल क्लिक गरे। यो क्लिक गर्दा पनि हाम्रो के भयो त एउटा नयाँ विन्डोज ओपन भयो। जति जति हाम्रो नयाँ कुराहरु ओपन हुँदै जान्छ ती सबै कुरा विन्डो हो है। र विन्डो हरेक विन्डो हाम्रो डायलग बक्स हुन सक्छ, तर सबै डायलग बक्स चाहिँ हाम्रो विन्डो चाहिँ होइन है। हाम्रो हरेक डायलग बक्स चाहिँ विन्डो हो, बुझ्नु होला है। एकदम गहिरो कुरा छ।
तर सबै विन्डो चाहिँ डायलग बक्स होइन। यो कुरा म तपाईहरुलाई चाहिँ प्र्याक्टिकली गरेर नै बुझाउने छु। मैले कम्प्युटर म्यानेजमेन्टमा क्लिक गरेँ, हेर्नु होला है। बाँकी सबै पुरानोलाई हामी क्लोज गरिदिउँ, ठिक छ। ल थोरै बेर टाइम लाग्न सक्छ। ल यो हाम्रो एउटा विन्डोज ओपन भयो। मैले डिभाइस म्यानेजरमा क्लिक गरेँ, हेर्नु होला है। जस्तै कुनलाई गरौँ त? ल मैले सेन्सरलाई नै ओपन गरेँ है। थोरै बेर वेट गर्नु होला, यसले रिफ्रेस गर्दैछ। यसलाई मैले राइट क्लिक र मैले प्रोपर्टिजमा क्लिक गरेँ हो। जब हाम्रो यसको यो एउटा विन्डोजको कम्प्युटर म्यानेजमेन्ट भन्ने विन्डोजको अर्को के भयो त एउटा विन्डोज ओपन भयो हो। यो विन्डोज हाम्रो के हो त एउटा डायलग बक्स हो के, जसले कुनै इन्फर्मेसन दिन्छ, जसले कुनै हामीलाई मेसेज दिन्छ के, त्यसैले हामी के भन्छौँ त डायलग बक्स, ठिक छ। ल अब डायलग बक्स हो भनेर कसरी पत्ता लगाउने त? यसको हामीसँग सिम्पल आइडियाहरू छन् है। एक त डायलग बक्स पनि हाम्रो विन्डोज हो, हेर्नु होला है। यो कुरा चाहिँ म लेखिदिन्छु, सिम्पली तपाईहरुले चाहिँ याद गर्नु होला है। जति पनि हाम्रो डायलग बक्स छन् सबै हाम्रो विन्डो हो है। ल हेर्नु होला, जान्न जरुरी छ है, किनकि धेरै जनाहरु कन्फ्युज भइरहेको हुन्छन्। एभ्री डायलग बक्स इक्वल्स टु विन्डो भएन। ल तर एभ्री विन्डो नट इक्वल्स टु डायलग बक्स। यो लेख्नु होला है, एकदम चिट हो। तपाईहरुले विन्डोजको एक्जाम दिन जानुभयो भनेदेखि एकदमै काम लाग्छ है। यो चाहिँ कस्तो भयो भन्दाखेरि सबै मान्छे चाहिँ लिभिङ थिङ्स जस्तो बुझ्नौँ न। जति पनि हाम्रो मान्छे छन् नि त्यो सबै हाम्रो के भयो त एउटा लिभिङ थिङ्स वा प्राणी भयो के। तर सबै प्राणी हाम्रो मान्छे हुँदैन नि त, कुनै जनावर होला, कुनै माछा होला, त्यस्तै कुरा गरिदिन्छ के यहाँनिर। जति पनि हाम्रो डायलग बक्स छ नि त्यो सबै हाम्रो विन्डो हो के। तर सबै विन्डो हाम्रो डायलग बक्स नहुन पनि सक्छ हो, त्यही कुरा इन्क्लुड गरिएको छ। यदि यस्तो विन्डोज जसले चाहिँ हामीलाई कुनै मेसेज दिन्छ, इन्फर्मेसन दिन्छ भनेदेखि त्यस्तोलाई हामी के भन्छौँ त डायलग बक्स भन्छौँ। ल जस्तो तपाईहरुले वर्डहरुमा ओपन गर्नुहुन्छ नि, ल जस्तो मैले एउटा रन ओपन गरेँ विन्डोज आर प्रेस गरेर, यो पनि हाम्रो के हो त एउटा डायलग बक्स हो के, जसले कुनै इन्फर्मेसन दिन्छ, कुनै काम गर्नलाई हामीलाई हेल्प गर्छ। ल अर्को पनि हामी एक्जाम्पल हेरिहालौँ न। मैले विन्डोजको वर्ड ओपन गरेँ है। थोरै बेर पर्खनु होला, तपाईहरुलाई म एउटा अझ सजिलो तरिका सिकाउँछु कि डायलग बक्स कसरी पत्ता लगाउने। ल मैले यहाँ केही कुराहरु लेखेँ हैन, ल यतिकै टाइम सेभिङको लागि लेखिदिइहालेँ। अब यसलाई म क्लोज गर्छु। यहाँ के भयो त एउटा डायलग बक्स आयो के, एउटा इन्फर्मेसन दियो हैन, जसले हेर्नु न। अब पछाडिको मैले क्लिक गर्ने बित्तिकै यसले मलाई के भन्छ त यो अगाडिको काम गर अनि मात्र पछाडिको काम गर्न पाउँछस् के। त्यस्तो विन्डोजलाई हामी डायलग बक्स भन्छौँ। धेरै ठाउँमा हेर्छौँ नि त हामी, पछाडिको काम गर्न खोज्छौँ तर अगाडिको काम नसकेसम्मले पछाडिको हामीलाई चलाउन दिँदैन के, त्यस्तोलाई हामी डायलग बक्स भन्छौँ, ठिक छ। डिस्प्ले सेटिङमा अरु पनि धेरै ठाउँमा हुन्छ, ती सबै हाम्रो डायलग बक्सहरु हुन् है। ल डन्ट सेभ गरेर अब चाहिँ मैले क्लोज गरेँ। बुझ्नुभयो विन्डोज र डायलग बक्स? ल सिम्पली लेख्नु न, विन्डोज भनेको हाम्रो झ्याल चाहिँ नसम्झिनु होला। ठ्याक्कै हामीले कुनै एप्लिकेसन ओपन गर्दाखेरि जे कुरा स्क्रिनमा देखिन्छ, जुन GUI हाम्रो स्क्रिनमा देखिन्छ, जसले स्क्रिनको सर्टेन पार्ट कभर गर्छ, त्यही हामीले ग्राफिकल चित्रहरुलाई चाहिँ विन्डोज भन्छ, ठिक छ। डायलग बक्स त बुझिसक्नु भएको छ। अर्को चाहिँ हाम्रो पर्सनलाइज एक्सन सेन्टर। जुन हाम्रो एक्सन सेन्टर छ नि त्यसैले अब हामीले
थोरै चाहिँ चेन्ज गर्नु पर्यो अरे क्या हैन। यसको लागि अब सिम्पल छ, म चाहिँ सबै हाइड गरेर यो स्क्रिन लिएर आउँछु ताकि तपाईँहरूलाई सजिलो होस्। एक्सन सेन्टर भनेको ठ्याक्कै हामीले मोबाइलमा सर्टकटहरू वाइफाईको लागि ब्लुटुथको लागि स्क्रिनको माथिबाट तान्छौँ, कुनैको तलबाट हुन्छ है। त्यो माथि तलमा कन्फ्युजन नहुनु होला। र त्यही एक्सन सेन्टरलाई हामीले चाहिँ चेन्ज गर्नुपर्ने छ। अब एक्सन सेन्टर चलाउनको लागि विन्डोज ए पनि प्रेस गर्न सक्नुहुन्छ। साइडबाट आयो और सिम्पली चारवटा औँला हेर्नु होला है। त्यो सबै हाम्रो ल्यापटपको टच प्याडमा चाहिँ छुनु होला। केही बेरमा हाम्रो आउँछ, ठिक छ हो। र हामीले यही एक्सन सेन्टरलाई के गर्नुपर्ने हो त, कस्टमाइज। ल सिम्पली स्क्रिनको यतापट्टिको कुनै पनि पार्टमा तपाईँले के गर्नु होला त, राइट क्लिक गर्नु होला है, ठिक छ। ल राइट क्लिक गर्नु होला। म तपाईँहरूलाई गाइड गर्छु है। एकदम बेसिक काम छ, खासै केही पनि गाह्रो छैन है। तपाईँले यहाँनिर चाहिँ राइट क्लिक गर्नु होला, एडिट भनेर आउँछ। एडिटमा क्लिक गर्नु होला। ठ्याक्क हाम्रो मोबाइलमा दिएको हुन्छ नि अप्सन, तल सार्ने कि माथि सार्ने होइन, कता सार्ने त, ती सबै हामीले मुभ गर्न सक्छौँ। यदि चाहिन्न भनेदेखि हामीले यिनीहरूलाई चाहिँ डिलिट पनि गर्न सक्छौँ। हरायो। थप्न मन लाग्छ भनेदेखि तल एड भनेर छ, के थप्न बाँकी छ, वाइफाईको थप्न सकिन्छ। अर्को चाहिँ हाम्रो स्क्रिनसट हान्नको लागि गर्न सकिन्छ। त्यसै गरी हाम्रो प्रोजेक्ट भन्ने डिस्प्ले छ, यति कुरा हामीले एड गर्न सक्छौँ। र सेभ गर्नको लागि डन भनेर दिएको छ। ल अब देखाएन, फेरि यसरी चाहिँ अब वाइफाई माथि तल सार्न पाइँदैन है नेटवर्कहरूलाई। हामीले फेरि राइट क्लिक एडिट, सबै हाम्रो नेटवर्कलाई एक ठाउँमा राखिदिनु। ल हटस्पट एक ठाउँमा, वाइफाई एक ठाउँमा होइन, ब्लुटुथ एकातिर, हाम्रो नेटवर्कको कनेक्टिभिटी यतातिर, ठिक छ। ल यसरी चाहिँ हामीले मिल्ने कुराहरूलाई चाहिँ एकातिर राख्न सक्छौँ क्या। हाम्रो लागि चाहिँ एकदमै युजफुल हुन्छ। ल मैले चाहिँ हटस्पटलाई यता लिएर आएँ, भएन। ल हाल्न सक्नुहुन्छ, ठिक छ। नबुझेको कुरा सोध्नु होला। कुन कता राख्ने भन्ने कुरा चोइस तपाईँहरूको हो क्या, जता पनि सारेर राख्न पाइन्छ। डन गर्ने हाम्रो सेभ हुन्छ। अरू केही कुराहरू हटाउन मन लाग्छ, ल यो कुरा मलाई हटाउन मन लाग्छ, मलाई भिपिएन पनि चाहिँदैन, मलाई हटाउन मन लाग्छ, म अब चाहिँ यति गरेर डन गर्न सक्छु क्या, आफ्नो इच्छा हो। यो चाहिँ ब्राइटनेस बढाउन र घटाउनको लागि हो है, सबैलाई थाहा छ। यो चाहिँ स्क्रिनसट हाम्रो लिनको लागि युज गरिने एउटा टुल हो है। ल अब कति लिने स्क्रिनसट त, त्यो त सबैलाई लिन आइहाल्छ होइन, यो ठुलो कुरो भएन। अब हामी अर्को पार्टतिर फोकस गरौँ। हामीले एक्सन सेन्टरलाई पर्सनलाइज आफूले चाहेको अनुसार कुनलाई चाहिँ कता राख्ने त, तल माथि दायाँ बायाँ सबै राख्न सिक्यौँ। किनकि हाम्रो विन्डोजमा चाहिँ सुरुमा सफ्टवेयर बनाउने मान्छेले बाई डिफल्ट यति दिएको हुन्छ क्या होइन, यसरी दिएको हुन्छ। हामीले चेन्ज गर्न मिल्दैन, तर चेन्ज गर्न चाहिँ हामीले सक्छौँ है। मिल्दैन भन्ने कुरा होइन, धेरैले चेन्ज गर्दैनन्, तर यी सबै कुरालाई हामीले चाहिँ आफ्नो इच्छा अनुसार चेन्ज गर्न सक्छौँ। कतिको हेर्नुहुन्छ नि वाइफाई तल, कतिको माथि, तल माथिलाई फरक पर्दैन क्या। तपाईँहरूलाई माथि मन लाग्छ भनेदेखि यहाँनिर एडिट गरेर चाहिँ माथि पनि राख्न सक्नुहुन्छ। ल वाइफाईलाई मैले सबैभन्दा माथि र यो कुनामा राखिदिएँ, भयो। हटस्पटलाई म माथि राखिदिन्छु, ठिक छ। ब्लुटुथलाई पनि म माथि राखिदिन्छु। यसरी चाहिँ हामीले कन्फिगर गर्न सक्छौँ कि ठुलो कुरो भयो त भएन नि। जुन हाम्रो सुरुमा सफ्टवेयर इन्स्टल गर्ने बेला आएको थियो नि सेटिङहरू, ती सबैलाई हामीले चाहिँ अर्डरहरू तलमाथि राख्ने र हटाउने पनि सबै कामहरू गर्न सक्छौँ। त्यसै गरी अब हाम्रो आजको इम्पोर्टेन्ट टपिकहरू चाहिँ सुरु हुन्छ है, जुन हाम्रो इज अफ एक्सेस भनेर छ है। अर्थात् चलाउन सजिलो होस् त्यस्तो खालको सेटिङले हामी के भन्छौँ, इज अफ एक्सेस। नामबाटै काफी छ। इज भनेको सजिलो, एक्सेस भनेको चलाउने। चलाउनको लागि सजिलो कसरी बनाउने त, त्यही अप्सन त हो नि। र तपाईँहरूले इजिली पाउन सक्नुहुन्छ, दुई ठाउँमा पाउन सक्नुहुन्छ। एउटा सेटिङमा
अर्को हाम्रो स्क्रिन लक लागेको बेला है दुईचोटि दुई ठाउँमा पाउन सक्नुहुन्छ। ल त्यसको लागि सुरुमा हामीले के गर्नु पर्यो त सेटिङमा जाने। विन्डोज सेटिङ। अब त तपाईहरुलाई सेटिङदेखि नि डर लाग्न छोड्यो होला हैन, किनकि सजिलो छ नि डराउनु पर्ने केही कुरो छैन। ल हेर्नु होला है इज अफ एक्सेस भनेर यहाँनिर छ। सायद सबैको कम्प्युटरमा तपाईले पाउनु भयो होला है। पाउनु भएको छैन भनेदेखि माथि सर्च गर्नु होला इज अफ एक्सेस भनेर। इज अफ एक्सेस भनेर चाहिँ सर्च गर्नु होला है। तपाईहरुले यहाँ पनि सर्च गर्न सक्नुहुन्छ इज अफ एक्सेस भनेर। इज अफ एक्सेस भनेर अरु तपाईहरुले यहाँ पनि सेटिङमा आएर पनि सर्च गर्न सक्नुहुन्छ। अरु तपाईहरु सेटिङमा आउनुहुन्छ भनेदेखि सुरुमै भेटिन्छ माथि नै, सर्च किन गर्ने। हेर्नु न इज अफ एक्सेसमा हामीसँग के कुरा दिएको छ त चलाउन सजिलो छ भनेर न्यारेटर, अर्थात् हाम्रो स्क्रिनमा लेखेको कुराहरू आफै बोल्दिने के। अब हाम्रो लागि काम नलाग्न सक्छ, तर कति त ब्लाइन्ड हुन्छन्, कतिलाई पढ्न गाह्रो हुन्छ, हामी पो इङ्ग्लिस बुझ्दैनौँ त। तर अरू देशमा त हाम्रो इङ्ग्लिस त बुझ्छ नि त मान्छेहरूले। हो कति मान्छेले चाहिँ लेखेको कुरा पढ्न सक्दैनन् के, तर इङ्ग्लिस भाषा भएको मान्छेले सुनेर त बुझ्न सक्छ नि ए यो रहेछ भनेर। त्यसको लागि न्यारेटर हुन्छ। प्राय ब्लाइन्डको लागि चाहिँ हाम्रो बनाइएको थियो, किनकि धेरै मान्छेले हाम्रो हेर्न सक्दैनन् तर सुनेर चलाउँछन् के, त्यस्तो मान्छेको लागि भयो। अर्को चाहिँ हाम्रो म्याग्निफायर, हाम्रो जुमिङहरू गर्नको लागि के, हामीले जुमहरू गर्छौँ नि हो त्यसको लागि। त्यसै चाहिँ हाम्रो हाई कन्ट्रास्ट हैन, कुनै कुनै बेला हामीले लेखेको कुराहरू मधुरो देखिन सक्छ। त्यस्तो बेलामा हामीलाई एकदम कडा हैन तिखो बनाउनको लागि चाहिँ हामीले त्यो सबै सेटिङहरू यहाँनिर इनेबल गर्न सक्छौँ। ल मैले इज अफ एक्सेसमा चाहिँ क्लिक गरेँ है, ठिक छ। यहाँ हेर्नु होला मेक्स टेक्स्ट बिगर, हाम्रो फन्टको साइज कति ठुलो बनाउने त, लेखेको कुराहरू सबै ठुलो भइदिन्छ है। अप्लाई गर्ने हैन नि कस्तो ठुल्ठुलो देखिन्छ हेर्नु होला है। अब आफैलाई पनि डर लाग्न सक्छ, थोरै बेर चाहिँ वेट गर्नु होला। हाम्रो अप्लाई हुनको लागि एकछिन चाहिँ टाइम लाग्छ है। यस्ता काममा चाहिँ एकदम पेसेन्स चाहिन्छ, एकदम धैर्य भएर गर्नुपर्ने हुन्छ है। टेक्निकल काममा चाहिँ धैर्य भएन भनेदेखि केही पनि काम लाग्नेवाला छैन। सो थोरै बेर वेट गर्नु होला। अनि हाम्रो के चेन्ज हुन्छ त त्यो सबै कुरा हामीले हेर्न चाहिँ सक्छौँ है, ठिक छ। ठुल्ठुलो देखियो नि हो, तपाईँले यसलाई सानो पनि बनाउन सक्नुहुन्छ है। अर्को चाहिँ हाम्रो चेन्ज द साइज अफ एप एन्ड टेक्स्ट अन अदर डिस्प्ले। अरू डिस्प्लेमा हाम्रो एप्लिकेसन लेखेको कुराहरूको साइज बढाउने कि घटाउने, कलरहरू छ हाम्रो कर्सरको, माउसको जुन हाम्रो पोइन्टर छ नि यसको कलर हेर्नु कस्तो राख्ने। अब रङ्गी चङ्गी भइदिन्छ कि हेर्नु होला, मैले जसरी कलरमा हेर्नु न अब गुलाबी भइदिन्छ हो, कस्तो कलर राख्ने त। ल मैले रातो राखिदिएँ है। ल यदि यहाँको कलर मन परेन भनेदेखि मन पर्न पनि सक्छ। यहाँ प्लसमा आएर अरू पनि कलर छ, कुन चाहिँ कलर मन पर्छ हैन, होली भन्दा पनि बढी कलरहरू दिएको हुन्छ यहाँनिर। ल मैले चाहिँ एज अ गुलाबी त गर्ल्सको कलर भयो, मैले डन गरेँ हो, रातो भयो। अर्को चाहिँ साइजहरू हेर्नु नि, माउसको साइज बढाउन सकिन्छ क्या, किनकि धेरैजनालाई चाहिँ माउस एकदमै सानो हुन्छ क्या। कसैको हाम्रो आँखाको प्रब्लम पनि हुनसक्छ। उहाँहरूले चाहिँ कसैले सेतो नदेख्ने, कसैले रातो नदेख्ने, कसैले निलो नदेख्ने, कलर ब्लाइन्डनेस हुन्छ नि त, त्यो कुराहरू पनि म्यानेज गर्न सक्नुहुन्छ र साइजको कुराहरू पनि यहाँ म्यानेज गर्न सक्नुहुन्छ, ठिक छ। ल अरू पनि छ हाम्रो यहाँनिर इज अफ एक्सेसमा म्याग्निफायर, हेर्नु होला है। जुमिङहरू गर्नको लागि टर्न अन म्याग्निफायर गर्ने बित्तिकै हाम्रो स्क्रिनको लागि अब जुमिङ गर्ने अप्सन देख्नुहुन्छ कि, प्लस गऱ्यो भनेदेखि अब हाम्रो स्क्रिनलाई जुम गरिदिन्छ। हेर्नु न, जुम गरेर देखाउनको लागि हामीलाई मद्दत गर्छ। यसरी हामीले अरू पनि जुम गर्न सक्छौँ हो। यो चाहिँ ठ्याक्कै फोकस गराउनको लागि के, मैले यहाँनिर चाहिँ क्लिक गरिरहेको छु भनेर भन्नको लागि, ठिक छ। ल मैले चाहिँ जुमिङ घटाएँ। जुम कति राख्ने त, हामीले त्यो कुराहरू चाहिँ म्यानेज गर्न सक्छौँ, ठिक छ। यहाँनिर भ्यूहरू देखाइएको छ, कन्ट्रोल अल्ट एफ क्लिक गरेर पनि हामीले भ्यूहरू चाहिँ चेन्ज गर्न
सक्छौं भयो ल हेर्नु होला है ठीक छ ल जुम इन र जुम आउट अर्को चाहिँ हाम्रो कलर फिल्टर यसमा हामीले के गर्न सक्छौं त कलर फिल्टरहरु चाहिँ गर्न सक्छौं के अलाउ द सर्टकट की टु टगल फिल्टर अन अहिले कलरको बारेमा धेरै नचलाउनु होला है यो पुरै कस्तो नराम्रो देखिन्छ अर्को चाहिँ हाई कन्ट्रास्ट कसैको आँखा कमजोर हुन्छ हैन लेखेको कुराहरु चाहिँ पढ्न सक्दैन के उहाँहरुको लागि हो यसले चाहिँ मोटो र तिखो पार्दिन्छ हेर्नु होला है अलि टाइम चाहिँ लाग्छ तर एकदमै आँखा खान्छ है यो हाई कन्ट्रास्ट चाहिँ अन नगर्नु होला तपाईहरुलाई पछि एकदमै गाह्रो लाग्न सक्छ किनकि मैले नि धेरै चोटी अन गरेर हेरेको छु एकदमै भद्दा देखिन्छ के अब आँखा कमजोर हुनको लागि चाहिँ एकदमै राम्रो हो तर एज अ नर्मल मान्छेको लागि चाहिँ तपाईहरुले हाई कन्ट्रास्ट चाहिँ अन नगर्नु होला है यी हेर्नु न कस्तो देखियो त हट ल मैले चाहिँ यसलाई अफ गरे है केही छिन लाग्छ 5-6 सेकेन्ड त्यो आत्तिने हैन है धेरै जनाको स्क्रिनमा यस्तो आउँदाखेरि चाहिँ आत्तिने प्रब्लमहरु मैले फेस गरेको छु प्लिज धैर्य गर्दिनु होला टेक्निकल काममा जति आतिए त्यति नै हाम्रो बिग्रिदै जान्छ है प्लिज वेट भन्दै छ त थोरै वेट गर्नु पर्यो अर्को चाहिँ हाम्रो न्यारेटर अर्थात स्क्रिनमा लेखेको कुराहरु बोल्ने के टर्न अन गरे नि मैले उले आफै स्क्रिनमा लेखेको कुराहरु आफै पढ्दिन्छ के मैले केही दुःख लिनु पर्दैन Starting narrator dialogue. Okay. Button. मैले ओके गरे है हेर्नु होला Narrator window. Narrator heading level 1. Welcome to narrator. This is narrator exiting narrator. मैले जहाँ छोए नि त्यहाँनिरको यसले चाहिँ पढ्न सुरु गर्छ के मैले यहाँ छुने बित्तिकै यसले dialogue. Okay. Button. Settings narrator window. Narrator heading level 1. Welcome to settings window. Scan off. कहाँनिर छ त हाम्रो माउस हैन हामीले के चलाइराछौं त्यो सबै कुराले भनिदिन्छ है मैले चाहिँ यसलाई अफ गरे न्यारेटर भनेको चाहिँ पढ्ने मान्छे हो के ठीक छ ल अर्को चाहिँ हाम्रो त्यसैगरी तल अडियोको कुराहरु पनि छ के सुन्ने कुराहरु अब मैले चाहिँ यसको भोल्युम बनाउन चाहन्न ठीक छ ल र यो भोल्युमको अप्सनहरु हामीले यहाँबाट पनि म्यानेज गर्न सक्छौं कि तलबाट माथि पनि बढ्छ माथि घटाए तल पनि घट्छ दुवै एउटै कुरा हो के जहाँबाट पनि गर्न सकिन्छ गाह्रो छैन ठीक छ ल तल स्पीचका कुराहरु छ यो हाम्रो कोटानासँग रिलेटेड हैन तल किबोर्डका छ माउसको छ आई कन्ट्रोल छ हैन ठीक छ ल केही पनि गाह्रो छैन है किबोर्डका कुराहरु छन् के अन गर्ने के अफ गर्ने स्टिकी कीहरु हुन त्यो कुराहरु हामीले कन्ट्रोल प्यानलबाट पनि गर्न सक्छौं तर त्यो चाहिँ हाम्रो विन्डोज 7 को लागि बेस्ट हुन्छ है अब विन्डोज 10 चलाउने मान्छेहरुले चाहिँ कन्ट्रोल प्यानलबाट गर्दा पनि हुन्छ तर बेस्ट चाहिँ हाम्रो यो सेटिङ सँगै फ्यामिलियर हुनु होला आई होप तपाईहरुले चाहिँ इज अफ एक्सेस को बारेमा चाहिँ धेरै कुरा थाहा पाउनु भो नेक्स्ट चाहिँ हाम्रो कस्टमाइजिङ कोटाना ओ कोटानालाई चाहिँ हामीले कस्टमाइज गर्ने के यसको सेटिङहरु चेन्ज गर्ने ठीक छ ल यो पनि हामी थोरै जानि हालौं न खासै गाह्रो पनि छैन है ल अब हामी त सधैँ सेटिङमै जानुपर्छ मैले चाहिँ यसलाई क्लोज गरे हुन त त्यहाँबाट नि जानु म सिकाइदिन्छु तर तपाईहरुको सुरुमा भएको कारणले चाहिँ म अलवेज सुरुबाट गाइड गर्छु है ल माउस चाहिँ मैले रातो बनाइदिएको छु तपाईहरुलाई सजिलो होस् स्टार्टमा जानी सेटिङमा हो माउस ठ्याक्कै हामीले लानी बित्तिकैले देखाउँछ के हाम्रो यो के हो अप्सन गार्लामा माथि एउटा तीनटा हाम्रो एरो दिएको हुन्छ यहाँ क्लिक गर्ने के उले आफै देखाउँछ नि सेटिङ भनेको यो हो भनेर त्यहाँ क्लिक गर्ने हामीलाई चाहिएको के हो त कोटाना पढ्न त आउँछ तपाईहरुलाई पढ्दै जानी हो के अब कहाँनिर चाहिँ हाम्रो कोटाना रहेछ त ल हेर्नु होला है कोटाना हाम्रो यहाँ तल रहेछ थर्ड और लास्ट लाइनमा हाम्रो रहेछ है कोटाना यहाँनिर रहेछ कोटाना भेट्नु भो ल हेर्नु नि कोटानाबाट के गर्न मिल्छ त सबै कुरा यहाँनिर देखाउँदै छ है कोटानाबाट हामीले ल्याङ्ग्वेजका परमिसनहरु हैन नोटिफिकेसनहरु ती सबै कामहरु गर्न सक्छौं के कोटानाबाट है ल्याङ्ग्वेज परमिसन हैन नोटिफिकेसनका कुराहरु चाहिँ हामीले गर्न सक्छौं अब म चाहिँ कोटानालाई ओपन गर्छु है
हेर्दै जानु होला नबुझेको ठाउँमा चाहिँ प्लिज सोध्नु होला है हेर्नु होला चेक द माइक्रोफोन अब माइक्रोफोन त अन नै हुन्छ हामी सबैको नभएको केसमा म तपाईहरुलाई अडियोको सेटिङ म्यानेज गर्ने बेला भन्छु यो माथि टक टु कोटाना छ के कोटानासँग कसरी बोल्ने त लेट द कोटाना रिस्पोन्ड टु हे कोटाना यदि हामीले कोटानालाई हे कोटाना भन्यो भनेदेखि उले आफै लिन्छ तल लिइसक्यो है अब मैले अफ गरिदिए हे कोटाना भन्यो भनेदेखि लिदैन हेर्नु होला है हे कोटाना लिएन नि अब म यसलाई अन गरेर अनि हे कोटाना भन्छु हे कोटाना हाउ आर यु प्लिज ओपन द म्युजिक प्लेयर Feeling like $1,000,000. If you're curious अलिस how I'm doing स्लो in चाहिँ your काम eyes, गर्छ तर just काम चाहिँ ask, गर्छ है what's $1,000,000? यो बुझ्नुभयो नि हुन त तपाईहरुले यहाँबाट क्लिक गरेर पनि कोटानालाई ओपन गर्न सक्नुहुन्छ ठ्याक्कै हामीले गुगललाई ओके गुगल भनेको जस्तो हो के कोटानामा पनि हे कोटाना जस्तै एलेक्सालाई हामीले भन्छौं नि एलेक्सा यो काम गर त्यसैगरी नै हामीले कोटानालाई हे कोटाना भनेर पनि गर्न सक्छौं ठीक छ लेट कोटाना लिसन फर माइ कमान्ड्स व्हेन आई प्रेस द विन्डोज लोगो की प्लस सी ल कोटाना भन्नै हुन्न उले अब बुझिहाल्छ के हे कोटाना भन्ने बित्तिकै फेरि तलबाट आउँछ 10 दिन्छ आज ल अरु हामीले कीबोर्ड सर्टकट विन्डोज र सी प्रेस गरेर पनि गर्न सक्छौं हो ल विन्डोज सी प्रेस गर्दाखेरि ओपन हुन्छ मैले चाहिँ यसलाई अफ गर्दिए है युज कोटाना व्हेन माइ डिभाइस इज लक हाम्रो कम्प्युटर लक लागेको बेला हैन त्यति बेला पनि हामीले कोटानाले आफ्नो कामहरु गराउन सक्छौं है कुन ल्याङ्ग्वेजमा त इंग्लिश ल्याङ्ग्वेज अरु पनि कुन कुन ल्याङ्ग्वेज रहेछ त हाम्रो युनाइटेड किङडम इंग्लिश नै छ है तर सबै इन्डिया छ सबै हाम्रो इंग्लिश नै हो इन्डियन एसेन्ट भन्न खोजेको है इन्डियाको इंग्लिश भन्नाले तपाईहरुले भन्न सक्नुहुन्छ जस्तै म भन्छु हे कोटाना व्हाट द डेट इज टुडे हे कोटाना प्लिज शो मी द टाइम अलि बगै छ केही छैन म अरु पनि अप्सनहरु देखाउँछु हे कोटाना ओपन द म्युजिक प्लेयर एप प्लिज ओपन द VLC media player I'm sorry, I didn't catch that. फेरि भनौं न त हामी प्लिज ओपन द क्यालेन्डर हे कोटाना प्लिज ओपन द क्यालेन्डर हे कोटाना प्लिज ओपन द क्यालेन्डर थोरै टाइम लाग्छ है प्रोसेसिङ गर्नको लागि अलि यो हाम्रो त्यति इफिसिएन्ट छैन ए ओपन द क्यालेन्डर त आयो हैन तर अलि यसलाई चाहिँ टाइमै लाग्छ है किनकि हाम्रो कोटाना अरुको कम्पेरिजनमा स्लो पनि छ तर फ्रीमै देखेको सर्भिस हो त्यसरी चाहिँ नभनौ अब उले क्यालेन्डर Starting calendar. उ हेर्नु न 2 मिनेट लाग्छ कामै गर्न अनि मैले चाहिँ यसलाई क्लोज गरे है तपाईहरुले सायद बुझिसक्नुभयो ठीक छ तल हाम्रो कोटानाको परमिसनको कुराहरु छ यसलाई चाहिँ के परमिसनहरु दिने त यी डिटेलका कुराहरु छ है यो हेर्न सक्नुहुन्छ कोटानाबाट कसरी काम गराउने यी सबै कुराहरु चाहिँ तपाईहरुले बुझिसक्नुभयो है ल अर्को हाम्रो केको प्र्याक्टिकल बाँकी रहेछ त एडजस्टिङ अडियो सेटिङ हामीले चाहिँ अडियोको सेटिङहरु चाहिँ मिलाउनु पर्यो हैन के गाह्रो छ त छैन नि सायद धेरै जनाले यो अडियोको सेटिङ मिलाइसक्नु भएको छ त्यही पनि म तपाईहरुलाई अझै धेरै कुराहरु गाइड गर्न चाहन्छु ल सिम्पल हाम्रो नर्मल स्क्रिन आयो हैन अब हामीले यसमा के गर्नु पर्यो त विन्डोज सेटिङ अब कामै हाम्रो सेटिङ मिलाउने मात्र छ त अब ठीक छ ल सेटिङमा आए अब हामी कहाँ जानु पर्यो त अडियोमा अडियो कहाँ हुन्छ त हेर्नु न हेर्ने बित्तिकै स्पिकरको कुराहरु यहाँ देखिसक्यौं हामीले
कहाँ आएर मिलाउन सक्छौँ हामीले डिभाइसेसहरुमा ल ब्लुटुथ एन्ड अदर डिभाइसेसहरु छ यसमा चाहिँ हामीले ब्लुटुथबाट कनेक्ट भएको स्पिकरहरुलाई साउन्डहरुलाई चाहिँ कनेक्ट गराउन सक्छौँ नि एड ब्लुटुथ अर डिभाइस हुन त मसँग अहिले चाहिँ ब्लुटुथको स्पिकरहरु छैन त्यसकारण चाहिँ म यहाँबाट चाहिँ ब्लुटुथबाट चाहिँ कनेक्ट भएको स्पिकरहरुलाई चाहिँ यहाँबाट म्यानेज गर्न चाहिँ सक्दिन है तर साइडमा हेर्नु होला यहाँनिर हाम्रो साउन्ड सेटिङ भनेर दिएको हुन्छ है सायद कतिले नोटिस गर्नुभयो कतिले गर्नु भएन केही छैन यहाँनिर दिएको छ हाम्रो साउन्ड सेटिङ भेट्नुभयो सबैले नभेटेकोले भन्नु होला है यतापट्टि हाम्रो साउन्ड सेटिङ भेट्नुभयो नि हो यहाँ क्लिक गर्नु होला है ठीक छ ल साउन्ड सेटिङ अनि हाम्रो यसले कहाँ पठायो त हामीलाई साउन्डको सेटिङहरुमा पठायो कि हाम्रो यो मास्टर भोल्युम हो के कसको साउन्ड कति राख्ने भनेर अब इनपुट चाहिँ यहाँ म चलाउँदिन किनकि मैले जे बोलिरहेको छु नि त्यो सबै कुरा यहाँबाट चाहिँ हट्न सक्छ के तर यो माइक्रोफोन यहाँनिर हाम्रो धेरै चोइस दिएको हुन्छ अहिले एउटा मात्र छ अर्को चाहिँ हाम्रो एडभान्स साउन्ड अप्सन कुन एप्लिकेसनलाई कति साउन्ड दिने त जस्तै कोटानालाई हेर्नु न 100% साउन्ड दिने कि हाम्रो फास्ट स्टोन क्याप्चर जुन मैले रेकर्ड गरिरहेको छु त्यसलाई कति दिने सिस्टमको साउन्डलाई कति दिने यदि ब्राउजर वा VLC मिडिया प्लेयरबाट तपाईहरुले अहिले गीत बजाउनु भयो भनेदेखि त्यसको पनि लिस्ट आउँछ कि यहाँनिर कि कुनलाई कति साउन्ड दिने भनेर आउँछ के जस्तै म तपाईहरुलाई एउटा कुनै भिडियो नै प्ले गर्दिम न त मसँग भिडियो छ कि छैन पक्नु होला है अब मसँग भिडियो हुने चान्स त एकदमै रेयर हुन्छ त्यही पनि म नर्मलै भिडियोहरु प्ले चाहिँ गर्दिन्छु है त्यो कुरामा नआत्तिनु होला ल मैले चाहिँ यो भिडियो चाहिँ प्ले गरे है तर साउन्ड चाहिँ म अलि मैले साउन्ड चाहिँ अफ गर्दिए है तपाईहरुलाई देखाउनको लागि कि कुन एप्लिकेसनले हामीले कति साउन्ड दिने भन्ने कुरा हामीले म्यानेज गर्न सक्छौं हेर्नु होला है साउन्ड चाहिँ सुनिदैन यो चाहिँ मैले भाइ बहिनीहरुलाई पढाएको थिए ल अब म यहाँ साउन्डमा आउँछु है हेर्नु होला अब यहाँ मुभिज एन्ड टिभी भनेर आके त्यसलाई चाहिँ 100% दिएको रहेछ मैले चाहिँ कम गर्न सक्छु वा साउन्डको कुराहरु चाहिँ कुन स्पिकरबाट प्ले गराउने त अब कुनै बेला ब्लुटुथ हुन्छ इयरफोन हुन्छ हैन हाम्रो ल्यापटपको स्पिकर हुन्छ त्यसमध्ये कसलाई दिने त त्यो सबै कुरा हामीले म्यानेज गर्न सक्छौं कि इयरफोनबाट सुन्ने कि स्पिकरबाट आओस् कि ब्लुटुथको ठुलो स्पिकरमा जाओस् त्यो सबै कुरा हामीले यहाँबाट चेन्ज गर्न सक्छौं हामीले नर्मली हेरिरा हुन्छौं नि इयरफोन लाएको हुन्छौं तर गीत इयरफोनमा हैन कि बाहिर स्पिकरमा सुनिराको हुन्छ त्यो किन त हाम्रो यहाँनिर चाहिँ स्पिकर सिलेक्ट भएको हुन्छ यहाँनिर हामीले माइक्रोफोन अर हेडफोन चुज गर्नु पर्यो के ठीक छ हैन यदि ब्लुटुथबाट बजाउन मन लाग्छ भनेदेखि यहाँनिर ब्लुटुथ चुज गर्नु पर्यो है ठीक छ ल यहाँ डिफल्ट दिएको छ तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा अनुसार चेन्ज गर्न सक्नुहुन्छ यदि ब्राउजरबाट कुनै गीत प्ले गर्नुहुन्छ भनेदेखि त्यसको पनि हाम्रो यहाँनिर साउन्ड आउँछ है ल म चाहिँ एउटा ओपन गरे है नयाँ विन्डो थोरै बेर पक्नु होला ल न्यू कोग्निटो विन्डो नै खोले तपाईहरुलाई किन गाह्रो होस् एकछिनमै सकिन्छ है अब हाम्रो लास्टतिर आइसक्यौं यो चाहिँ जान्नु पर्छ है किनकि हामीले धेरै ठाउँमा गएर चाहिँ गीतहरु प्ले गर्छौं तर हाम्रो के हुन्छ त न त स्पिकरमा बज्छ न त हाम्रो ब्लुटुथको हेडफोनमा स्पिकरबाट बसिरा हुन्छ के टेक्निकल मान्छेलाई लाज लागिरहेको हुन्छ कि कनेक्ट त भएको छ सबै कुराहरु ठीक छ केबलहरु पनि ठिकै छ त्यही पनि किन बजेन त किनकि हाम्रो चुज गर्ने बेला यहाँ त चाहियो नि अब यहाँनिर चाहिँ ल्यापटपको स्पिकरमा अन भएको छ हैन अनि त्यस्तो केसमा गरेर त भएन नि ल थोरै बेर होल्ड गर्नु होला ल मैले चाहिँ यहाँनिर युट्युब ओपन गरे है एकछिनमै सकिहाल्छ त्यो आतिनु पर्ने केही पनि छैन है तपाईहरुलाई देखाउनु पर्यो नि त ल यहाँनिर अब हाम्रो गुगल क्रोम पनि भनेर आउँछ है थोरै बेर वेट गर्नु होला गुगल क्रोम आउन अब हाम्रो थोरै बाँकी छ पहिला हामी यसमा गएर प्ले गरौँ न त ल प्ले त होस्
हेर्न सक्नुहुन्छ है। मैले साउन्ड चाहिँ म्युट गरेको छु, त्यस कारणले मेरो मात्र सुनिन्छ, यहाँनिर बजेको कुरा चाहिँ नसुनिन सक्छ है। ठिक छ हैन? भयो? अब साउन्डमा आएर हेर्नु होला हाम्रो सेटिङमा, यहाँनिर गुगल क्रोम पनि आयो हो, यहाँनिर गुगल क्रोम पनि आयो। अहिले डिफल्ट छ। तपाईहरुले यसमा के गर्न सक्नुहुन्छ त, साउन्ड हाम्रो स्पिकरबाट सुन्नुहोस् भनेर स्पिकर गर्न सक्नुहुन्छ। कुनै बेला ब्लुटुथ हुन्छ, कुनै बेला इयरफोन हुन्छ हैन, कुनै बेला हामीले तारबाट माइकमा जोडेको हुन्छौं, स्पिकरमा जोडेको हुन्छौं, कुनमा बज्ने त त्यो कुराहरु हामीले यहाँबाट चाहिँ म्यानुअली चुज गर्न सक्छौं है। यो चाहिँ टेक्निकल मान्छेले जानिराख्नु पर्ने कुरा हो। कतिजना हाम्रो एज अ रिपोर्टरहरु हुनुहुन्छ, उहाँहरूले ल्याबहरु सेटअप गर्नुहुन्छ हैन, सबै केबलिङहरु हैन, केबलबाट छ भनेदेखि केबलहरु ठिकै हुन्छ। अर्को हाम्रो वायरलेसबाट कनेक्ट भएको छ भनेदेखि ब्लुटुथबाट कनेक्ट भएको हुन्छ, तर साउन्डै सुनिदैन के, यहाँनिर प्रब्लम भएर हो है। ठीक छ ल, आई होप तपाईहरुलाई आइडिया भयो होला। अर्को हामी कन्ट्रोल प्यानलबाट पनि जान सक्छौं है। म तपाईहरुलाई सबै सेटिङहरु सिकाउँछु ताकि केही कुराहरु पनि नछुटोस्। सुरुमा त हामी कन्ट्रोल प्यानलमा जानु पर्ने हुन्छ। स्पेलिङ चाहिँ राइट लेख्नु होला हैन। मैले कन्ट्रोल प्यानललाई ओपन गरे। अब यहाँनिर आएर चाहिँ साउन्ड खोज्नु होला है। साउन्डको स्पेलिङ एस बाट हुन्छ। एस यहाँनिर साउन्ड भनेर रहेछ है। हो, यहाँनिर हेर्नु नै हाम्रो के देखाइरहेछ त अहिले, स्पिकर मात्र छ है। र मैले बोलेको कुराहरु चाहिँ यो स्पिकर भन्ने हार्डवेयरबाट चाहिँ सुनिरहेछ हो। रेकर्डिङका कुराहरु भयो, अरु साउन्डका कुराहरु भयो हैन, यहाँनिर दिएको छ। ठीक छ ल, अरु पनि यहाँ प्रोपर्टिजहरु छ, हामीले धेरै कुराहरु म्यानेज गर्न सक्छौं। डिजिटल डल्बीको साउन्ड रहेछ। ठीक छ, दुवै ठाउँबाट तपाईहरुले म्यानेज गर्न सक्नुहुन्छ। तर म अलवेज के सजेसन दिन्छु त, तपाईहरु यहाँनिर विन्डोजमा आएर सेटिङमा जानु होला। सेटिङमा गएर यहाँनिर डिभाइसबाट पनि जान सक्नुहुन्छ, हेर्नु होला है। अनि तपाईहरु यहाँनिर साउन्ड सेटिङमा पनि पुग्न सक्नुहुन्छ यसरी। अरु तपाईहरु डाइरेक्ट सिस्टममा गएर सुरुमै साउन्ड भन्ने अप्सन छ के, सुरुमै हाम्रो साउन्ड भन्ने अप्सन छ कि यहाँनिर, त्यहाँ गएर पनि तपाईहरुले क्लिक गरेर चाहिँ ओपन गर्न सक्नुहुन्छ है। हाम्रो यस पार्टमा चाहिँ साउन्ड भनेर चाहिँ यहाँनिर आएर तपाईहरुले चाहिँ आफ्नो साउन्डका सेटिङहरु मिलाउन सक्नुहुन्छ के। केही गाह्रो छैन नि, सकिहाल्यो त। अरु पनि छ ब्लुटुथको डिभाइसहरु, कन्ट्रोलहरु, माइक्रोफोनको। ठीक छ, अरु क्वेशन छ भनेदेखि यहाँनिर छ कि हामीले यहाँ क्लिक गर्यो भनेदेखि यसले इन्टरनेटमा गएर हेल्प माग्दिन्छ के, यो कुरा यसरी चला। तर मैले सबै सिकाइसकेको छु, तपाईहरुले अब केही पनि त्यस्तो भिजिट गर्नु पर्दैन। ल, यति भन्दा मैले आजको लागि बिदा मागे है। र तपाईहरुसँग सानो रिक्वेस्ट छ, जसरी मैले आफूले जानेको, आफूले बुझेको हैन, आफूले सिकेको कुराहरु नयाँ मान्छेहरुलाई, न्यू जेनेरेसनहरुलाई हैन, वा नजानेको मान्छेलाई शेयर गरिरहेको छु, तपाईहरुले पनि आफूले जानेको कुराहरु, आफूले धेरै मेहनत गरेर सिकेका कुराहरु चाहिँ हाम्रो नेपालीहरुलाई चाहिँ फ्रीमै सिकाउनु सक्नुहुन्छ है। ल, ठीक छ। र त्यति मात्र हैन, तपाईहरुसँग पुरानो बुक, नोट, कपीहरु छ भनेदेखि हामीलाई डोनेट गर्न सक्नुहुन्छ है। र डोनेट गर्नको लागि हाम्रो चाहिँ डिस्क्रिप्सनमा लिंक दिएको छ। यदि भिडियो डाउनलोड गरेर हेर्नु भएको छ भनेदेखि यो नम्बरमा कल गर्नु होला है, 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ। ल, हस्त, धन्यवाद है।